हामी चाहिँ भिभिड लाइट हेर्न आएको अहिले चाहिँ हामी सिटनममा सिटनम ट्रेन स्टेसनमा छौँ है सायन ल खाने हो कफी खाने हो चाय लाटे टिकट काट्नु पर्दैन ऊ ट्याप गर्ने हो कार्ड कफी खाने हो ल जाउँ जाउँ तिमीसँग माग्छ एउटा हामी चाहिँ सिटनम स्टेसन आएको छौँ अब चाहिँ यहाँबाट हामी चाहिँ सर्किल के हुँदै भिभिड लाइटमा टक्कै पुग्छौँ लेट्स गो गाइज बाबा यहाँ हेर न हामी चाहिँ भिभिड लाइट आएको अहिले चाहिँ हाम्रो यहाँ है डन हामी सब फ्यामिली चाहिँ ज्ञानु है केटो चाहिँ यहाँ तल छ सामी यता सायो हेलो है भिभिड लाइट guys. Hello. Maybe line. Look. ल आज चाहिँ अब भिभिड लाइट अन्तिम अवस्थामा हामी आइपुगेका छौँ अब हामी फर्किनु होला सायद कस्तो भइरहेछ गाइस प्लास्टिक रमाइलो होइन यस्तो लाइट सेन्टर सिटीको सेन्टरमा छौँ हामी अहिले एकदमै अब रमाइलो गरिरहेको छ हामी लाइट्सको लागिरहेको छ बसेपछि सबैजना वेलकम छ आउने सबैजना सिटीवासी सबैजना ठिक छ That's not like exactly ल गाइस अब हामी पनि फर्कौँ है बिस्तारै ल हामी चाहिँ अब स्टेसनतिर जाँदैछौँ अब फर्किनु पर्ला जस्तो छ
season 1. The series is coming again. Hai chị đỡ rồi, đi bộ đi. मान्छेको भिड है हामी चाहिँ अब फर्किनु लागेको है बाबा मेरो कार्ड तिम्रो कार्ड ल यो चाहिँ सर्कुलर टीको भिड हो हामी बाहिर जाने हो भने सेन्ट्रल धरौँ कहीँ गएर टाउनहरू झरेर नत्र चाहिँ निकाल्न त कान्छ सेन्टर झरेर जाने हो त? हुन्छ जे ल गर्नु जानु न। त्यो तिम्रो हो यो मेरो निकाल्नु ल हामी चाहिँ अब भिडभाडबाट हामी चाहिँ फर्किरहेको छौँ है सयन What's up guys? ल हामी चाहिँ अब लेफ्ट फर्किरहेको छौँ रातिको 10:15 लागेको छ कति बज्यो हाम्रो 9 बजेछ 9 बजेछ Let's go guys So go all the way in, the door opens on the other side. When the this way against the wall, you won't read it, it's very small, so you'll have to wait for the next one. प्लेटफर्म कति भिड या ल है गाइस अब हामी भेटभाडमा हामी एक फ्यामिली चाहिँ एउटामा एकछिन भयो नि साथीहरूलाई फ्यामिली यताको लाइटले अगाडि कता उता खोलिन्छ रे ल हामी चाहिँ टक्क आइपुग्यौँ सर्कुलर के है स्टेसनमा हो ल गाइस यो त्यहाँ रोकौँ है खोलिन्छ ओके Wait, oh. के गर्ने त कहाँ निस्किने सेन्ट्रलमा निस्कौँ न हो त्यो पारी चाहिँ भिडियो लाइभ भइरहेको छ है ल यसपालिको भिभिड लाइट चाहिँ खतरा के भन्नु न है खासै आउँदाखेरि नै 8 बजे थियो 9 बजे अब फर्किनु लागेको है अब यस्तै यसपालिको भिभिड लाइट अब नेक्स्ट इयर चाहिँ अलिक मिलाएर आउनु पर्ला है Ryan, what's up guys? के भयो साइबीकोमा आँखा बिगार्छ होला क्या हुँदैन यतिकोले Yeah,